भवानी माविलाई प्रस्तावित माविको रूपमा 2038 सालमा उहाँकै नेतृत्वमा चाहिँ भवानीलाई अब एउटा मावि बनाउनु पर्छ भनेर एउटा प्रस्तावित मावि 2038 सालमा उहाँले नै त्यसको चाहिँ के त सुरुवात गर्नु भएको थियो र पछि 43 सालमा त्यसले स्थायी माविको रूपमा स्वीकृति प्राप्त गरेको थियो। त्यसमा उहाँको ठूलो योगदान छ। तपाईँको गोर्खा क्याम्पस पहिला थाँतीपोखरीको लागि आएको पछि हिलेपोखरीलाई आएको भएर गोर्खाका त्यहाँका तत्काल यहाँको क्याम्पस गोर्खाले लयो थाँतीपोखरीको ठाउँमा हिलेपोखरी बनाएर सालतिर 63-64 सालतिर त्यो गएर साकार भयो। सुधार गर्ने समाजको सुधार गर्ने राजनीति हुनुपर्छ भन्नुहुन्थ्यो उहाँले। जहिले भेट्नुँदा पनि चाहन्छु र म अन्त्यमा के भन्न चाहन्छु भने भावी पिढीसम्म त्यो लैजाने हो र हरेकले र समाजमा का अगुवाहरूले गर्ने एउटा निष्ठाको राजनीति। प्रथम स्मृति दिवसको सन्दर्भमा उहाँ पर सबैमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। शिक्षक हुनुहुन्छ कालिका खनाल, उहाँलाई पनि म अतिथिको रूपमा आसनका लागि अनुरोध गर्दछु। त्यसैगरी जुललाल श्रेष्ठ उहाँ भन्ने स्मारक विमोचन गर्ने कार्यक्रममा रहेका छौँ। उहाँको त्यो पनि मैले त्यसमा राखेको छु, त्यो पनि निकै सान्दर्भिक लागेको छ मलाई। त्यसैगरी उहाँले 2058 सालमा सम्भवतः एकता पाक्षिक भन्ने पत्रिकामा दिनुभएको एउटा अन्तर्गतमा हामीले त्यो स्मृतिमा ओदराज भन्ने जुन स्वराज भन्ने स्मारिका एउटा ऐतिहासिक रूपमा उहाँका योगदानहरूले भरिएका हुनेछन्। उहाँलाई कुन रूपमा यस समाजका मान्छेहरूले लिएका छन् भन्ने कुराहरू त्यसमा हामीले हरसम्भव समेट्ने प्रयास गरेका छौँ। यद्यपि त्यो पूर्ण छैन, त्यसमा अझै थुप्रै कुराहरू छुटेका छन्। उहाँका जीवनका विभिन्न पाटाहरू त्यहाँ अझै संगठन विभागका प्रमुख आदरणीय नेता प्रयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो स्मृतिमा वज्राज संग्रहणीय एउटा पुस्तक बन्नेछ भन्ने हामीले आजका विशिष्ट अतिथि र अन्य अतिथि र कार्यक्रममा सहभागीहरूलाई उहाँलाई पनि हामीले आभार र धन्यवाद व्यक्त गरेका छौँ। र हामीले गएको चैत्र 8 गते उहाँ भौतिक रूपमा हाम्रो माझमा नभए पनि उहाँका योगदानहरूलाई चिरस्थायी गर्नुपर्छ र एउटा संस्था बनाएर जानुपर्छ। त्यो भए पनि उहाँलाई सधैँ जिउँदो राख्न सकिन्छ। नभएदेखि उहाँलाई हामीले एमाले बुद्धिजीवी परिषदका अध्यक्ष माफ गर्नुहोला ऋषि खनालज्यूलाई म संक्षिप्तमा स्मृति सन्देशहरू राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। लाई पनि म यसै सन्दर्भमा सम्झन चाहन्छु र ओजराज भट्टराई मसँग त्यति लामो सङ्गत नभनौँ, किनभने 54 सालबाट हामी एउटै कमिटीमा बसेर काम गरियो। उहाँ पार्टीको सचिव हुनुभयो, पार्टी विभाजन भएपछि ओजराज कमरेड पार्टी सचिव हुनुभयो र म पार्टीको कार्यालय सचिव भएँ र उहाँको एउटा हेल्पिङ ह्यान्ड्सको रूपमा म कार्यालयमा रहेर काम गर्दाखेरि हामी धेरै सँगसँगै बसेर सँगसँगै उठ बस एउटै ओछ्यानमा पनि सुत्यो होला, धेरै दुःख सुखका काम कुराहरू गरियो होला। ज्यादै मेरो निकट उहाँको निकट भएर मैले काम गर्ने अवसर प्राप्त गरेको थिएँ र त्यसो भएको हुनाले मैले उहाँलाई राम्रैसँग चिन्दथेँ र मैले उहाँलाई राम्रैसँग जान्दछु र यहाँ आएर पनि म धेरै पटक बसेँ, धेरै पटक उठबस गरेको छु र उहाँको किताब आह्वान पुनः संस्कारको भन्ने किताबको बारेमा सबभन्दा पहिला उहाँले किताब तयार गरेर मलाई दिनुभयो र यसको बारेमा केही लेख्नु पर्यो भन्नुभयो। मैले एउटा समीक्षा पनि लेखेँ आह्वान पुनः संस्कारको भन्ने किताबको। मैले फुलको टोली भन्ने साहित्यिक पत्रिका निक्लन्थ्यो गोर्खाबाट, मैले त्यसको समीक्षा गरेको छु त्यो किताबको बारेमा र करिब 1.5 वर्ष त्यो किताब म कहाँ रहेर त्यो किताब पुनः फेरि कमरेडले फिर्ता लिएर आउनु भयो। यो म प्रकाशन गर्नु पर्यो ऋषिजी, ल फिर्ता लैजान्छु भन्नुभयो। ल हुन्छ भने मैले त्यसको समीक्षा गरेको छु। आज मैले त्यो फुलको टोली खोजेको भेटिनँ मैले। म त्यो समीक्षा कस्तो गरेको रहेछु त्यतिखेर आह्वान पुनः संस्कारलाई भनेर हेर्छु भनेको केही कुरा त मलाई अझै सम्झना छ। र हामीले ओजराज कमरेड हामीले तीजको बेला एउटा गीतको किताब नै निकालेका थियौँ, तीजको गीत। र त्यो तीजको गीतमा उहाँको 2टा गीत, मेरो 2टा गीत रहेको थियो, अरू साथीहरूको पनि गीत रहेको थियो। उहाँको एउटा गीत मलाई सम्झना छ, भान्से चोर भन्ने गीत थियो, काङ्ग्रेसको सरकार थियो त्यतिखेर। अनि उहाँले चाहिँ भान्से चोर भनेर एउटा गीत लेख्नु भएको छ, तीजको गीत। त्यस्तै गरेर अब हामी पार्टी कार्यालयमा रहँदाखेरि नि उहाँ सचिव, म कार्यालय सचिव भएर रहँदाखेरि पनि अनि हाम्रो कतिपय उसमा कविता, उहाँ कविता लेख्ने, कविता मलाई सुनाउने
र म फेरि कविताप्रति अलि रुचि राख्ने नेपाली साहित्यको विद्यार्थी भएको हुनाले म बडो ध्यानपूर्वक सुन्थेँ। अनि त्यो भएको हुनाले उहाँले टेलिफोनमा यहाँ आइसकेपछि पनि टेलिफोनमा पनि उहाँले कविता लेखेर मलाई ऋषिको कविता सुन त कस्तो लाग्यो तिमीलाई यो कविता भनेर उहाँले कविता सुनाउने गर्नुहुन्थ्यो। प्रशस्तै कविता म राति आधा घण्टा पौने घण्टासम्म पनि टेलिफोनबाट कविता भनेर मलाई सुनाउने र काम गर्नु त्यो हुन्थ्यो हामीसँग। त्यसो भएको हुनाले उहाँ मेरो स्मृतिमा अझ ताजै हुनुहुन्छ। उहाँका कविताहरू म झलझली सम्झिरहेको छु र मसँग केही रेकर्डहरू नै थिए उहाँको कविताको, तर त्यो अब खोज्नुपर्ने होला त्यो कहाँ छ। र अर्को कुरा उहाँको एउटा विशेषता के रहेको थियो भने उहाँ हरेक कुरा अध्ययनशील हुनुपर्छ है। यो नेता बन्नको लागि अध्ययनशील हुनुपर्छ, चिन्तनशील हुनुपर्छ। तपाईहरु पढ्नुपर्छ। खै तपाईहरु दस्तावेज पढेको, खै पार्टीका नीति सिद्धान्त पढेको, खै हामी त खुराकै छैन, हामीलाई खुराकै भएन। तपाईहरु कोही मान्छे ठुलो भएर मात्र के गर्ने, तपाईहरु बुझिनै नभए मान्छे भनेर हरेक पार्टीका कार्यकर्तालाई उहाँको भाषणको पहिलो एजेन्डा, उहाँको भनाइको पहिलो विचार नै वैचारिक रूपबाट अलि सक्षम हुन पर्यो भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो। हरेक कुरामा पार्टी उहाँका अन्तरङ्ग मान्छे भेट्नु साथ उहाँले चाहिँ अलि वैचारिक रूपबाट सबल हुनुपर्छ, दृढ हुनुपर्छ भन्ने मान्यता उहाँको रहेको थियो। अनि त्यसो भएको हुनाले हरेक कुरामा विचार प्रवाहको एउटा स्रोत पनि रहनुहुन्थ्यो। र कम्युनिस्ट आन्दोलन त अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनदेखि लिएर नेपाली कम्युनिस्ट आन्दोलनका उहाँ त धरहर नै हुनुहुन्थ्यो, स्रोत नै हुनुहुन्थ्यो। उहाँसँग जहाँ जुनसुकै ठाउँको कुरा सोद्धा पनि उहाँले प्रश्नसँग चाहिँ भन्ने र त्यस्तो शिक्षा दिने कामहरू गर्नुहुन्थ्यो। धेरै छन् उहाँका अन्तरङ्ग बसाइ उठाइका कुराहरू। विशिष्ट अतिथिहरू हुनुहुन्छ, प्रमुख अतिथिहरू हुनुहुन्छ। म धेरै कुराहरू भोलि अब त्यो अवसर मलाई यो पुस्तक निकाल्ने कुरा मलाई मेसो भएन, थाहा भएन, नत्र भने म यो उसमा पुस्तकमा पनि उहाँका सँगका अनुभव अनुभूति र उहाँको किताबका बारेमा पुनः आह्वान, संस्कार पुनः आह्वानको भन्ने किताबको बारेमा पनि म केही कुराहरू लेख्थेँ। र ठिकै छ, अब आगामी दिनमा त्यो अवसर प्राप्त होस्, म हाम्रो मित्रलाई पनि त्यो अनुरोध गर्छु। र म यिनै संक्षिप्त कुराहरू राख्दै, धेरै छन् मनभरि भन्नुपर्ने कुरा धेरै छन्, तर समयको पाबन्दीलाई ध्यानमा राखेर म मेरो संक्षिप्त भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार। पुष्पराज भट्टराईले दिनुभएका विचारलाई बोकेर अझै पनि म यहाँ हिँडिरहेको छु र उहाँको स्मृतिमा छु भन्ने लाग्छ। त्यति बेला धेरै सानो उमेरको मान्छे भए पनि सरिदय मलाई यहाँ राजनीतिका कामहरूमा, बस्ने कामहरूमा सघाउनु हुने धेरै मित्रहरूलाई, कतिपय मित्रहरूलाई यहाँ भेट्ने अवसरहरू मिल्यो, कतिपय मित्रहरूसँग भेटघाट भएको पनि छैन। तर यो भेटघाट, यो अवसरले मलाई के लागेको छ भने कम्युनिस्टहरू जहाँ रहे पनि आफ्ना विचारले, सिद्धान्तले, व्यवहारले एकताबद्ध हुँदै अगाडि बढिरहनेछन्। ठाँटी पोखरीले मात्रै नभएर गोर्खाले आफ्नो अभिभावक पनि गुमाएको छ भन्ने ठान्दछु। यो अभिभावकत्व घुम्ने कुरा, जाने कुरा एउटा चिज हो, तर उहाँले छोड्नुभएका धेरै पदचिन्हलाई चाहिँ हामीले पछ्याउनु पर्छ भन्ने लाग्छ। अघि नै भन्नुभएको छ उहाँका सन्दर्भमा धेरै अनुसन्धान गर्नुपर्छ भनेर, त्यसमा मेरो पनि सहमति छ। उहाँले जति ठाँटी पोखरीका लागि गर्नुभयो, उहाँको स्मृतिमा ठाँटी पोखरीले त्यति गरेन भनेर भन्छु मैले। ठाँटी पोखरीप्रति उहाँले जति योगदान गर्नुभएको थियो आफू जिउँदो छँदा, आज मरिसकेपछि पनि पुष्पराज भट्टराईप्रति ठाँटी पोखरीले सम्मान गर्न कहीँ न कहीँ कन्जुसाइ गरेको छ कि भन्ने ठान्छु। त्यस कारणले मैले यो कुरा भनिरहँदा यो ठाँटी पोखरीका सबै मान्छेहरूले एकचोटि ठाडो पारेर सुनिदिए हुन्छ भन्ने लाग्छ। आगामी दिनमा उहाँका योगदानलाई, उहाँको भूमिकालाई अझै खोज गरिदिए हुन्छ भन्ने लाग्छ। विशेष गरेर म केमा चाहिँ प्रभावित बेसी छु भने म यो लेखको मान्छे चेपे खोलाको एकदम शिरमा अशान्ति, धेरै गरिबीले, भोकमरीले मान्छेहरू बसाइ चरिरहेका बेलाका मान्छेहरूलाई पालौटादेखि चेपे किनारको ठाउँमा जुन खालको बस्ती बसाउने सङ्घर्ष उहाँले गर्नुभयो, सम्भवतः यति ठुलो सङ्घर्ष स्थानीय सामन्तहरूसँग अरू धेरै ठाउँमा गर्नु परेको थिएन कि भन्ने लाग्छ। यस कारणले हामी आजको सन्दर्भमा दुनियाँलाई हेर्ने गर्छौँ, तर प्रत्येक मान्छेले उसले बाँचेको युगको सन्दर्भमा हेर्नुपर्दछ। त्यो युग जति बेला लेखपढ गर्ने अवसर थिएन, विद्यालय कलेज थिएनन्, चेतनाको राको बालेर हिँड्ने मान्छेहरूको कमी थियो, जसले त्यो उज्यालो देखे ती मान्छेहरू पछि लागेर ती उज्यालोको रातमा, ती उज्यालोको तापमा मान्छेहरू लागिरहेका थिए। यहाँ धेरै उतार चढाव चाहिँ ठाँटी पोखरीले बेहोरेको छ, तर यो एउटा केन्द्र हो। यो पश्चिमका निमित्त, कम्युनिस्ट आन्दोलनको निमित्त भन्दछु, ठान्दछु मैले त्यस्तो।
बन्दीपुरपछि सम्भवतः ठाटी पोखरेलले नेपालको कम्युनिस्ट आन्दोलनमा धेरै ठुलो योगदान गरेको छ। त्यो योगदान गर्ने मध्येको एउटा पात्र चाहिँ भोजराज भट्टराई हुनुहुन्छ। उहाँका धेरै कविताहरू सायद उहाँका डायरीमा छन्। उहाँको लेख्ने बानी थियो। सम्भवतः यो स्मृति प्रतिष्ठानले भोजराजी हुनुहुन्छ, उहाँको कान्छो छ, उहाँ धेरै जान्नुहुन्छ आफ्नो बुवालाई। परिवारका सदस्यहरू मध्ये पनि धेरै जान्ने र अलि कम जान्ने पनि हुन सक्छ, धेरै जान्ने हुनुहुन्छ उहाँले आफ्नो बुवालाई। सायद ती डाक्टरलाई हामीले प्रकाशन गर्न सक्यौँ भने त्यति बेलाको इतिहास जीवन्त भएर पनि आउन सक्दछ। मैले यहाँ थोरै अलिकति यस कार्यक्रमका प्रमुख अतिथि भएको छ। उहाँ साँच्चै नै बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो, अत्यन्त शालीन। सदैव हामीलाई तपाईहरू अगाडि बढ्नुपर्छ, पढ्नुपर्छ, अध्ययनशील हुनुपर्छ भन्नुहुन्थ्यो र हामीलाई पनि, मलाई पनि उहाँले कविता आएको सन्दर्भमा कविताहरू सुनाउने गर्नुहुन्थ्यो। र उहाँ शालीन व्यक्तित्व, सादा जीवन, उच्च विचारका साथ आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि लाग्नुभयो। र उहाँलाई मैले यो पछि उहाँ रोगबाट ग्रसित भइसकेपछि म 65 सालमा गोर्खाल्यान्ड सम्पर्क मञ्चको अध्यक्ष रहँदाको अवस्थामा उहाँले त्यो कविता लेख्नुहुन्थ्यो। त्यो कविता प्रकाशन गर्ने इच्छा जाहेर गर्नुभएको थियो र त्यसपछि उहाँलाई यो रक्त अल्पता सम्बन्धी रोगले उहाँलाई घेर्यो र त्यति धेरै हामी सम्पर्क रहन सकेनौँ र त्यो काम हामीले गर्न सकेनौँ। र पछि पनि उहाँ काठमाडौँ जाँदाखेरिमा अत्यन्त महँगो औषधि सेवन गर्नुपर्ने, रगत चढाउनु पर्ने र प्रत्येक पटक जाँदाखेरिमा मलाई उहाँले सम्पर्क गर्नुहुन्थ्यो। आदरणीय हाम्रो नेता पृथ्वी सुब्बा गुरुङलाई सम्पर्क गर्नुहुन्थ्यो र हामीले पनि सकेको सहयोग गऱ्यौँ। तर जति गर्नु पर्थ्यो भोजराज भट्टराईलाई हामीले त्यो गर्न सकेनौँ भन्ने लाग्छ। र म अहिले भर्खर धनञ्जय कमरेडले भन्नुभयो ठाटी पोखरीलाई उहाँले जे जति गर्नुभयो, तर ठाटी पोखरीले उहाँलाई, मलाई पनि लाग्यो, किनभने यो उपस्थिति उहाँप्रति आज उहाँको स्वर्गारोहण भएको 1 वर्षको दिनमा पनि सायद खबर नभएर पनि हुनसक्छ। तर यो ठाटी पोखरीको यो पातलो उपस्थिति, त्यहीमाथि पनि हाम्रो एमालेकै पनि यहाँ राम्रो सङ्गठन छ। हामीले 3-3वटा गाविस 54 सालमा जितेको थियौँ, तर यो पातलो उपस्थितिले पनि उहाँप्रति हामी अलिक गम्भीर भएनौँ कि भन्ने कुरातिर म ध्यान आकर्षण गराउन चाहन्छु। र कमरेड भोजराज भट्टराईको स्मृतिलाई चिरस्थायी गर्नका लागि हामी काठमाडौँ बसेका साथीहरूले के कति गर्न सक्छौँ सुभाषजीलाई म अनुरोध गर्न चाहन्छु। हामीलाई पनि तपाईँ सम्झिनुहोस्, हामीले सकेको सहयोग हामी गर्न तत्पर छौँ। गोर्खाल्यान्ड सम्पर्क मञ्चको अध्यक्ष स्वास्थ्यको कारणले आउन सक्नु भएन, उहाँले एउटा सन्देश पठाउनु भएको छ। हामीले आगामी दिनमा उहाँको स्मृतिलाई चिरस्थायी गर्न हरेक किसिमको सहयोग गर्छौँ र म जान सकिनँ भनेर मसँग सन्देश पठाउनु भएको छ। गत साल भदौ 2 गते जब उहाँ स्वर्गवास हुनुभयो, उहाँको मृत्यु भयो, मलाई कमरेड पृथ्वी सुब्बा गुरुङले बिहान 4 बजे फोन गरेर बताउनु भयो भोजराज कमरेड भेट्नुभयो, तपाईँले गोर्खालीहरूलाई खबर गर्नुहोस्, 8 बजे पशुपति लाने कार्यक्रम छ भनेर मलाई भनिसकेपछि म निरन्तर लागेँ र धेरैभन्दा धेरै गोर्खालीहरूलाई, वाचस्पति देवकोटा लगायतका गोर्खालीहरूलाई, स्वास्थ्य मन्त्रीज्यूलाई पनि हामीले अनुरोध गऱ्यौँ र हामी घाटमा गयौँ उहाँलाई अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नका लागि। यो बिचमा आज उहाँको स्मृति सभा हुँदैछ भन्ने कुरा थाहा पाउने बित्तिकै भोलि मात्रै मेरो गण्डकी अञ्चल सम्पर्क कमिटीको मैले आफै मेरो पहिलो कार्यक्रम पनि हो, म भर्खरै मात्रै अञ्चलको अध्यक्षमा निर्वाचित भएको छु। त्यो हुँदै पनि मलाई डोर्यायो। मेरो लगभग 600-700 सङ्गठित सदस्यहरूको भोलि कार्यक्रम छ। त्यो कार्यक्रमलाई पनि मैले साथीहरूलाई जिम्मा लगाएर आज यो कार्यक्रममा जानुपर्छ। म गोर्खालीको नाताले म एउटा उहाँको छोरा जस्तै, छोराकै नाताले पनि म त्यहाँ जानुपर्छ, कस्तो हुनुपर्छ भनेर म नेता कमरेडहरूसँगै आएको छु। धेरै कुरा नराखौँ, राष्ट्रिय राजनीतिका सङ्ग्रहहरू प्रमुख अतिथिले राख्नुहुनेछ। र म अन्तमा के मात्रै अनुरोध गर्न चाहन्छु भने क्षेत्रीय अध्यक्ष दुर्गा कमरेडलाई म विशेष अनुरोध गर्न चाहन्छु। भोजराज भट्टराईले जे काम सुरुवात गर्नुभयो, नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँले एउटा कोशी ढुङ्गाको रूपमा स्थापित हुनुभएको थियो, उहाँप्रति सच्चा श्रद्धाञ्जली व्यक्त गर्नका लागि त्यो सच्चा श्रद्धाञ्जली हुनेछ। तपाईँ हामीले उहाँले चलाएको अभियान र उहाँले हाकेको पार्टी सङ्कटमा भोजराज भन्ने कुरालाई चरितार्थ गर्दै यो ठाउँमा, यो नगरपालिकामा, यो निर्वाचन क्षेत्रमा हामीले नेकपा एमालेका विचारलाई अगाडि बढाउन सक्यौँ भने उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। त्यही रफ्तारमा लाग्नका लागि म कमरेडप्रति आग्रह गर्न चाहन्छु र म सम्पर्क कमिटीको तर्फबाट, सम्पर्क मञ्चको तर्फबाट हामीले के कति गर्नुपर्छ हामी गर्न तयार छौँ। हामी काठमाडौँ भए पनि तपाईँहरू यहाँ कार्यक्रम राख्नुहोस्, तपाईँले राखेको हरेक कार्यक्रमहरूमा
हामी काठमाडौँबाट नेता कमरेडरलाई ल्याउने अन्य सहयोगहरू गर्ने कामहरू हामी गर्नेछौँ। बाँकी कामहरू पुरा गर्नका लागि हामी सधैँ तत्परताका साथ लाग्नेछौँ। यो प्रतिष्ठानलाई हस्, उहाँलाई म धन्यवाद दिन चाहन्छु। कमल पटक पटक सम्पर्क गरिरहेको थिएँ र उहाँले पनि मलाई प्रश्न छ, हामीले सम्भव भएसम्म गोर्खा यो प्रतिष्ठानलाई हरेक हिसाबले सहयोग गर्न तयार छ। त्यो सहयोग मलाई लाग्छ जिल्ला पार्टीको तर्फबाट थोरै वा धेरै सुरु भएको छ। यो निरन्तर रहने कुराको म यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै ओजराज भट्टराई एउटा वैचारिक नेता हुनुहुन्थ्यो। ओजराज भट्टराई गोर्खाली कम्युनिस्ट आन्दोलन मात्रै होइन, सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलन गुट फुट र विभाजनमा उमलिनु हुँदैन भन्ने मान्यतालाई अघि बोक्ने एउटा वैचारिक नेता हुनुहुन्थ्यो, जसले हाम्रो पार्टीको आन्तरिक जीवनमा जुन बेलामा पार्टी विभाजन भयो, विखण्डन भयो, त्यो बेलामा नेतृत्व सम्हालेर सफल नेताको रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ। इतिहासमा यो नेकपा एमालेको आन्तरिक जीवनमा एउटा ऐतिहासिक दस्तावेजको रूपमा लेखिसकिएको छ। त्यस हुनाले मैले धेरै कुराहरू गर्न छैन। कमरेड ओजराजप्रति हामी श्रद्धा, सम्मान र श्रद्धाञ्जली अर्पण गरिरहँदा धार छल र कृत्य काइतेले होइन, पार्टीलाई सबल, सक्षम र सुदृढ बनाउनुको निम्ति सबै हिसाबले लाग्यो र यो समाजलाई रूपान्तरण गर्ने दिशामा सबै अनेकता होइन एकताको साथ लाग्यो भने साँचो अर्थमा ओजराज कमरेडप्रति सम्मान गरेको, श्रद्धाञ्जली व्यक्त गरिएको हुनेछ। त्यसको निम्ति नेकपा एमालेमा आस्था र विश्वास राख्ने सम्पूर्ण न्यायप्रेमी जनसमुदाय र पार्टीका नेताहरू, समर्थक, शुभचिन्तकहरूलाई यो बाटोमा उभिनको निम्ति, त्यो बाटोमा लागिदिनको निम्ति जिल्ला पार्टी गोर्खा हार्दिक अनुरोध गर्दै फेरि आदरणीय नेता कमरेडप्रति पार्टी जिल्ला कमिटीको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो प्रतिष्ठानलाई सुदृढ, सफल बनाउनको निम्ति जिल्ला पार्टी हर ढङ्गले प्रयत्न रहने कुराको पनि प्रतिबद्धता जाहेर गर्दै आफ्नो संक्षिप्त बनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद। लाल सर सम्मान गर्न लागिरहेका छौँ र यसलाई हामी हरेक वर्ष जारी राख्दै जानेछौँ र आगामी वर्ष अरू उहाँका सहयात्रीहरूलाई सम्मान गर्नेछौँ। आज सम्मानित हुने व्यक्तित्वहरूमा नेकपा एमालेका नेता पनि हुनुहुन्छ वाचस्पति देवकोटा, गोर्खा जिल्लाको एउटा कम्युनिस्ट एमालेको नेताको नाममा उहाँको नाम पनि अगुवा रूपमा आउने गर्छ। उहाँ ओजराज भट्टराईको सहयात्री हुनुहुन्थ्यो। सँगसँगै उहाँहरू राजनीति गर्दै गोर्खाको कम्युनिस्ट र नेपालको राजनीतिक आन्दोलनमा उहाँहरूले भूमिका खेल्नु भएको छ। 2047 सालमा उहाँहरू सँगसँगै एक दिन अगाडि ओजराज भट्टराई सहितका 25 जना नेताहरू र त्यसको भोलिपल्ट वाचस्पति देवकोटा नेकपा एमालेमा प्रवेश गर्नुभएको थियो। ओजराज भट्टराई 2038 सालदेखि झन्डै 9-10 वर्ष नेकपा संयुक्तको कार्यकर्ता भएर, नेता भएर पनि रहनुभयो। त्यस पछाडि उहाँले पार्टी एकताको कुरा गर्नुभयो। नेकपा एमालेसँग पार्टी एकता गर्नुपर्छ हामी भनेर उहाँले प्रस्ताव लैजानु भयो, माथि केन्द्रमा भन्नुभयो। तर त्यो कुरा जब सुनवाई नभएपछि उहाँले त्यसको अध्यक्षको नाताले सिङ्गो जिल्ला कमिटीले नेकपा एमालेमा प्रवेश गर्ने भन्ने निर्णय गरेको छ। स्थापना नगर्ने यो कामले नेपालको वामपन्थी आन्दोलनलाई सँगसँगै उहाँसँग हुनुहुन्थ्यो, यहाँका विभिन्न राजनीतिक आन्दोलनमा लाग्नुभयो, साथ दिनुभयो। उहाँ पनि नेकपा संयुक्तबाट नेकपा एमालेमा सँगसँगै आउनु भएको थियो। उहाँ सँगसँगै 2015 सालमा उहाँ उम्मेद्वार बन्दै गर्दाखेरि
उहाँको घर गोर्खाको जौबारी हो। उहाँ अहिले नारायणगढमा हुनुहुन्छ। ओजराज भट्टराई भन्दा झन्डै 9 वर्ष जेठो हुनुहुन्छ। उहाँलाई पनि ल्याउने मैले अथक प्रयास गरेँ। उहाँ आउन इच्छुक हुनुहुन्थ्यो। अलि बुढो मान्छे हुनुहुन्थ्यो। पब्लिक बसमा ल्याउन पनि समस्या। मैले केही साथीहरूलाई गाडीको अनुरोध गरेको थिएँ, आज बिहानसम्म जसरी पनि ल्याउने भन्ने मेरो प्रयास थियो, तर त्यो प्रयास असफल भयो। उहाँ आउनु भयो भने ठिकै छ, आउनु भएन भने पनि उहाँले एउटा सन्देश मलाई पठाउनु भएको छ। त्यहाँ लगेर मेरो सन्देश सुनाइदिनु ओजराज भट्टराईको बारेमा भन्नुभएको छ। यहाँलाई जानकारी गराउँ, 2015 सालमा उत्तरी गोर्खाको उम्मेदवार जगतबहादुर श्रेष्ठ बन्दै गर्दा त्यति बेलाको त्यो बुथको एजेन्ट नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल बस्नु भएको थियो। पुष्पलाल भट्टराई 15 सालको आम निर्वाचनमा जगतबहादुर श्रेष्ठको बुथको एजेन्ट हुनुहुन्थ्यो। यो एउटा ऐतिहासिक तथ्य पनि हामीले भेटाएका छौँ। उहाँ आउन इच्छा हुँदा हुँदै पनि आउन सक्नु भएन। उहाँलाई पनि आज हामी सम्मान गर्न गइरहेका छौँ। यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ, यहीँ आउनु भएको छ उहाँ यमुना प्रसाद न्यौपाने। उहाँ 77 वर्षको हुनुभयो। गोर्खा जिल्लामा उहाँको जन्म होइन, लमजुङको बिचौरमा जन्मिनु भयो। गोर्खासँग छिमेकी जिल्ला बिचौर। उहाँ सानो उमेरदेखि नै गोर्खासँग उहाँ आकर्षित हुनुहुन्थ्यो। उहाँ पढ्ने सिलसिलामा गोर्खासँग उहाँको एट्याचमेन्ट थियो र त्यस पछाडि उहाँ वामपन्थी आन्दोलनमा पुष्पलालहरू, हिक्मत सिंह भण्डारीहरूको सङ्गतमा आउनुभयो र उहाँ गोर्खा जिल्लाको कम्युनिस्ट आन्दोलनलाई उठाउनका लागि एउटा चाहिँ बाल कम्युनिस्टको रूपमा, शिशु कम्युनिस्टको रूपमा त्यस बेलादेखि नै उहाँले योगदान गर्नुभएको छ। एमालेका केन्द्रीय सचिव, संगठन विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङ, यसै गरी आजका विशिष्ट अतिथि जगत विश्वकर्मा, नेकपा एमालेका अर्का प्रभावशाली नेता, पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारी लगायत अन्य केन्द्रीय कमिटीका नेता कमरेडहरूलाई, यी गोर्खा आन्दोलनका हस्तीहरू, गोर्खाको कम्युनिस्ट आन्दोलनलाई हुर्काउन बढाउनका लागि, गोडमेल गर्नका लागि आफ्नो सिङ्गो जीवन अर्पण गर्नुभएका ओजराज भट्टराईका सहयात्रीहरू, सहपाठीहरू, उहाँलाई सम्मान गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु र यस कार्यक्रमका अध्यक्ष लगायत अन्य अतिथिज्यूहरूलाई पनि सहयोग गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिले नेकपा एमालेका नेता, पूर्व केन्द्रीय सदस्य, गोर्खाका एकजना नेता हुनुहुन्छ वाचस्पति देवकोटा। वाचस्पति देवकोटा आउन सक्नु भएन। उहाँलाई सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। त्यो सम्मान पत्र गुरुङलाई अनुरोध गर्दैछु, आदरणीय नेता वाचस्पति देवकोटाज्यूको सम्मान गर्ने कार्यक्रम छ। यो सम्मान पत्र उहाँसम्म पुग्नेछ र आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता पृथ्वी सुब्बा गुरुङलाई, वाचस्पति देवकोटालाई सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध। पोखरी गोर्खा सम्मान पत्र श्री वाचस्पति देवकोटाज्यू, पालुङटार गोर्खा, नेपालको समग्र वामपन्थी आन्दोलनमा र गोर्खा जिल्लाको सामाजिक, राजनीतिक र शैक्षिक क्षेत्रको विकासमा अनवरत रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सहयोद्धा कमरेड स्वर्गीय ओजराज भट्टराईको प्रथम स्मृति दिवसमा ओजराज चेतकुमारी भट्टराई राष्ट्रिय प्रतिष्ठानद्वारा यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको शेष जीवन समाज र राष्ट्रका निम्ति अझ सार्थक र उपलब्धिपूर्ण बन्न सकोस् भन्ने कामना सहित सुस्वास्थ्य, दीर्घायु र उत्तर क्रियाशीलताको शुभेच्छा प्रकट गर्दछौँ। अध्यक्ष भूतराज भट्टराई, ओजराज चेतकुमारी भट्टराई राष्ट्रिय प्रतिष्ठान, पृथ्वी सुब्बा गुरुङ, केन्द्रीय सचिव, नेकपा एमाले, 3 भाद्र 2073। सम्मान कार्यक्रम उहाँ सहयात्री हुनुहुन्छ। सँगसँगै खेल्दै उहाँलाई ओजराज भट्टराईले गत वर्षदेखि उहाँ एक्लै हुनुहुन्छ। सरी, माफ पाउनु, बिचौर लमजुङको उहाँ पनि आउनु भएको छ। उहाँले नेपालको वामपन्थी आन्दोलनमा ठुलो योगदान गर्नुभएको छ र अहिले पुष्पलाल प्रतिष्ठान चितवनको उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँले पुष्पलाल स्मृति दिवसको अवसरमा गोर्खाको राजनीतिक आन्दोलनका विषयमा थाहा पाएपछि उहाँले त्यो कुरा भनेपछि त्यो कुराले मलाई आकर्षण गर्यो र मैले उहाँलाई भेटेँ। यसभन्दा अगाडि उहाँलाई मैले सामान्य देखेको मात्रै थिएँ, तर चिनेको थिइनँ र मैले खोज्दै यो सबै कुराहरू खोज्दै जाँदा उहाँ पनि ओजराज भट्टराईको सहपाठी, सहयात्री र गोर्खाको वामपन्थी आन्दोलनको नेता हुनुहुँदैछ। उहाँ भन्नुहुन्छ, म गोर्खाको प्राय ठाउँ पुगेको छु, नपुगेको कुनै ठाउँ छैन। त्यसकारण यस्ता व्यक्तित्वलाई आज हामी सम्मान गर्न गएका छौँ। उहाँलाई पनि उठेर सम्मान लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। बुवा यमुना प्रसाद न्यौपाने।
ज्यूको तिउ छ। अझ म भन्न चाहन्छु उहाँको शेष जीवन समाज राष्ट्रका निम्ति अझ सार्थक गर्छु। यसपछि हामी मेरो हजुरआमासँग लिएको अन्तर्वार्ताको अंश थियो। मेरा साथी कि मेरा अभिन्न साथी स्वर्गीय भएको आज 1 वर्ष भयो। मैले त्यो साथीलाई भेट्न कति इच्छा राखेका थिएँ। मैले भेट्नै नपाइकन उहाँको केही जानकारी पनि नपाइकन स्वर्गीय भएको मात्र थाहा पाएँ। त्यस कारणले मलाई आज यो वर्ष दिनको कार्यमा साथीको स्थानमा आएर मैले केही संवेदना प्रकट गर्ने इच्छा थियो। मेरो शारीरिक तन्त्र खराबीको कारण मेरो सबै शरीरहरूको अवस्था नाजुक भएको हुनाले म उपस्थित हुन सकिनँ। त्यसकारण म क्षमा पाऊँ। म सकेको अवस्था फेरि आएर उपस्थित हुने नै छु। बाट केही अनाजहरू चाहिँ गरिब किसानहरूलाई चाहिँ मैले उत्साह र उहाँलाई सबैले सम्मान गरेर चाहिँ उच्च उसमा राखोस्। त्यो सम्मानको लागि म अति नै धन्यवाद छु। आएर फेरि साथीको शालिगमा आवरण गर्न पाउने भयो। यो कार्यक्रममा जान मेरो इच्छा थियो। कारण त्यसले पर्नुको त्यो चाहिँ इच्छा उत्साह चाहिँ त्यही उपस्थित हुने मेरो इच्छा हो। म जाने इच्छा अनुसार ओझराजीको नाति मेरो पनि म आफू पनि सम्मानित हुने मलाई उहाँलाई चुनाव हार्नुभयो। त्यस्तो लडाको खालको भर्खरको केटा मान्छेलाई पेट दिइहाल्ने त्यस्तो खालको हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि सनब्रेद भन्ने उहाँको निकनेम थियो। उहाँलाई सम्मान गरिदिनु हुनका लागि म आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता पृथ्वी सुब्बा गुरुङलाई अनुरोध गर्दछु र यो सम्मान ग्रहण गरिदिनु हुनका लागि म उहाँका सहपाठी यमुना प्रसाद नेउपानेलाई अनुरोध गर्दछु। यस्तै बुवा उहाँको त्यो खालको क्रियाशीलता छ। त्यस कारणले गर्दाखेरि यमुना बुवालाई नै म यो अर्को सम्मान अर्का फाँटी पोखरीका सहयोगका कमरेड हुनुहुन्छ वज्रराज भट्ट जुद्ध बहादुर पपने। आज कार्यक्रमका प्रमुख अतिथिलाई म अनुरोध गर्दछु उहाँको सुस्वास्थ्य होस्, दीर्घायु होस्, आफ्ना मान्छेहरू सबै सधैँ। यमुना प्रसाद नेउपाने, कमरेड जगत बहादुर श्रेष्ठ 6 जना सम्मानित व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू र प्राध्यापक, शिक्षक, राष्ट्रसेवक, कर्मचारी मित्रहरू, हाम्रो जिन्दगी संसारमा करिब करिब हामी 7 अरब मान्छेहरू छौँ र कोही मान्छे अलि गोरा छन्, सेतो कपाल भएका मान्छेहरू छन्, अमेरिका युरोपतिर बस्ने गर्छन्। कोही मान्छे अफ्रिकी मुलुकतिर बस्ने गर्छन्, अलि काला छन्, ठुला ओड छन्, घुम्री परेको कपाल छ, त्यो त्यहीको सुन्दरता छ। केही मान्छेहरू हामी एसिया, नेपाल, भारतका केही देशमा बस्छौँ, हामी यो खालका गौँ गोरा छौँ, धेरै अग्ला पनि छैनौँ, धेरै होचा पनि छैनौँ। र यो संसार एक थरीहरू कर्मको फलमा संसार अगाडि बढ्छ भनेर भन्ने मान्छेहरू पनि छन्। एक थरीहरू हामी विज्ञान मान्छौँ, जगत र जीवनलाई बुझ्छौँ, अन्याय र अत्याचारको विरुद्ध लड्छौँ, यस्ता खाले मान्छेहरू पनि हामी छौँ। दुई थरी मान्छेहरूको बीचमा शासन व्यवस्था चलिरहेको छ। एक थरी मान्छेले अर्को थरी मान्छेलाई शासन गर्दै गर्छन्। यो संसार आज हाम्रो देशको कम्युनिस्ट आन्दोलन स्थापना भएको 67 वर्ष भएको छ। 67 वर्ष हुने